Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गृहमन्त्री रामबहादुर थापा बादलले अनुसन्धान अघि बढाउन बाटो खुला गरिदिएपछि साइला भाइ नरेश थापा पक्राउ परेको खुलेको छ। प्रहरी उच्च स्रोतको अनुसार जेलमा रहेका गुण्डा नायके समीरमान सिंह बसियात समूहको सदस्य र नरेश थापाबीच नियमित सम्पर्क हुने गरेको सूचना पाएपछि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफैले गृहमन्त्रीलाई ब्रिफिङ गरेका थिए। त्यस क्रममा गृहमन्त्री बादलले अनुसन्धान अगाडि बढाउन भनेको स्रोतको दाबी छ। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गृहमन्त्रीका साइला भाइ नरेशसँग सोधपुछ थालेको थियो। त्यही क्रममा उनलाई प्रहरीले हिरासतमा राखिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको हत्याको योजनाकार भएको आरोपमा पक्राउ परेका समीरमान हाल केन्द्रीय कारागार सुन्धारामा छन्। तर कारागारमा रहेकै बेला उनले फिरौती धन्दा चलाएको बताइन्छ। उपत्यका निर्माण व्यवसायीलाई माग्दै नदिए गौचनको हालत बनाइदिने धम्की आएको थियो। समीरमानको योजना अनुसार फिरौती असुलीमा संलग्न भएको आशंकामा सिआइबीले साउन अन्तिमतिर पवन खड्क र सुरेन नगरकोटीलाई पक्राउ गर्यो। उनीहरूमाथि अनुसन्धानका क्रममा नरेशसँग कनेक्सन देखिएको प्रहरीले बताएको छ। तर उनको संलग्नतामा रकम उठाइयो वा उठाइएन भन्ने प्रहरीले बताएको छैन। केही म्यासेजका विवरण र दुईजनासँग नियमित सम्पर्क देखिएपछि सिआइबी पूर्व भारतीय सेनाका नरेशमाथि अनुसन्धान गर्नुपर्ने निष्कर्षमा पुगेको थियो। त्यो खबर प्रहरी महानिरीक्षक खनाललाई भयो। खनालले गृहमन्त्री बादललाई भेटेर यसबारे ब्रिफिङ गरे। जवाफमा गृहमन्त्री बादलले त्यस्तो केही देखिन्छ भने अनुसन्धान गर्नुहोस् भनेको प्रहरी उच्च स्रोतले बतायो। ब्युरोका निर्देशक निरज साई पनि अनुसन्धानमा गृह मन्त्रालयबाट असहयोग नभएको बताउँछन्। माथिबाट अप्ठ्यारो भएको भए अनुसन्धान गर्न सकिने थिएन प्रहरी नायब महानिरीक्षक डिआइजी साईले भने। ब्युरोको निर्देशन निरज साई पनि अनुसन्धानमा गृह मन्त्रालयमा असहयोग नभएको बताउँछन्। माथिबाट अप्ठ्यारो नभएको उनको तर्क छ। अनुसन्धानका क्रममा गृहमन्त्रीका भाइ नरेशलाई फिरौती अफुल्ने समूहले प्रयोग गरेको देखिएको उनले बताए। उनका अनुसार सिआइबीले अनुसन्धान सकेर रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सरकारी वकिल कार्यालयले मङ्गलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। बुधबार दिउँसो जिल्ला अदालतमा न्यायाधीश मदनी प्रसाद पौडेलको इजलासमा थापासहित अन्यको बयान भइरहेको जनाइएको छ।